सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सम्भावना बलियो बन्दै गर्दा रवि पार्टी कार्यालयमा पुगे। रविका पूर्व साझेदार छविलाल जोशी पक्राउ परेपछि तर्सिएका रवि पार्टी कार्यालयमा ठूलो संख्यामा नेता कार्यकर्ताको सुरक्षा घेरामा पसे। त्यसपछि सरकारले उनलाई तत्काल पक्राउ गर्ने कुनै उद्देश्य नरहेको सन्देश प्रवाह गर्यो। तर पूर्व साझेदार छविलाई पक्राउ गरेको सरकारमाथि रविलाई पनि पक्राउ गर्नुपर्ने दबाव भने देखिन्छ। तर रविले समय घर्किँदै गएपछि प्रतिवाद गर्ने समय मात्रै पाएका छैनन्। उनले त्यसै प्रकरणमा मुछिएका अन्यलाई पनि कारवाहीको दायरामा ल्याउन अपिल गरिरहेका छन्। रविले आफूलाई सरकारले अन्याय गर्न खोजेको भन्दै पक्राउ गरी प्रतिवाद गर्ने चेतावनी दिइरहेका छन्। यस्तोमा रविको निर्दोषिता करार गर्न कुनै समय ठूलो बल लगाएको एमाले अहिले समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै प्रतिरोधमा उत्रिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले रविले जनतामा भ्रम छर्न खोजेको आरोप लगाउँदै कारवाहीको सिफारिस भएपछि कानूनलाई सघाउनुको साटो भ्रम छर्न खोजेको भनी यो कस्तो प्रकारको वैकल्पिक राजनीति गर्न खोजेको हो भन्दै प्रश्न समेत गरेका छन्। जहाँसम्म सहकारी छानबिन संसदीय आयोगको कुरा छ, उसले त कानुनसम्मत कारवाही गर भनेर भनेका छन्। कानुनसम्मत कारवाही गरेर भनेको विषयलाई क्लिनचिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमपूर्ण प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कंग्रेस पहिलेदेखि नै रविको विरुद्धमा छ। कंग्रेसले नै संसदीय समितिको माग गरेपछि समिति बनेको स्थिति हो। यस्तोमा कंग्रेसले रविमाथि कारवाही सिफारिस भएपछि गरिरहेको प्रतिरोध र एमाले गर्ने प्रतिरोधमा भने केही फरक देखिन्छ। यद्यपि संसदीय समितिले कारवाही सिफारिस गरेपछि प्रहरीले अनुसन्धान गर्ने र कस्तो अभियोजन लैजाने भन्ने तयारीपछि अदालतले गर्ने काममा राजनीति हुँदा यो विषय अन्यलमा फँसेको छ। सरकारमाथि दबाव। गोर्खा मिडियामा पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेको सरकारले पूर्व साझेदार तत्कालीन एमडी रवि लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने दबाव छ। एउटै प्रकृतिको आरोपमा कोही पक्राउ पर्ने र कोही पक्राउ नगर्ने विषयले राम्रो सन्देश जाँदैन। अहिलेको यो परिस्थितिमा प्रधानमन्त्री केपी ओली अमेरिकामा छन् भने प्रहरी प्रमुख समेत विदेशमा छन्। कार्यवाहक प्रधानमन्त्री कंग्रेसले सम्हालिरहेका बेला रविलाई पक्राउ गर्ने विषय कठिन मोडमा छ। तर सरकारमाथि पक्राउ गर्नुपर्ने दबाव पनि उत्तिकै छ। पर्खर हेरेको स्थितिमा रहेको सरकारमाथि रविले समयक्रमसँगै दबाव पनि बढाउन थालेका छन्। रविले आफूलाई पक्राउ गरेर देखाउन चुनौती मात्रै दिएका छैनन्, गोर्खा मिडियामा भएको रकम अपचलनमा आफू जवाफदेही बन्ने समेत दावी गरेका छन्, जुन विषयले स्थिति थप भयावह बन्ने त होइन भन्ने शंका छ। महान्यायाधिवक्ताको त्यो निर्णय। महान्यायाधिवक्ता रमेश बडालले ब्याङ्किङ कसुर र सहकारी ठगीलाई अर्को व्यवस्था गर्ने गरी काम अघि बढाएका छन्। चेक अनादर र सहकारी ठगीमा पीडितलाई रकम फिर्ता दिने वा अन्य सजाय वा कारवाही गर्न नहुने प्रावधानसहित सबै अदालत वा न्यायिक निकायमा पत्राचार गरेपछि अब सहकारी ठगीको विषयमा के होला त्यो रोचक विषय बनेको छ। सहकारी ठगीमा रविले आफूले उन्मुक्ति पाएको जिकिर र महान्यायाधिवक्ताले ल्याएको कानुनी व्यवस्थाले के होला यो चासोको विषय छ। सहकारी ठगीको जरा र उपचार। सहकारी ठगीमा एमाले कंग्रेस सहित दलका नेताहरू सहभागी भएको आरोप लाग्दै आएको छ। सहकारी सम्बन्धी संगठनमा एमाले एक्लैले चुनाव जितेको छ। यस्तोमा सहकारी सञ्चालकमा समेत उनीहरूकै बाहुल्यता भएकोमा कुनै शंका छैन। यता धनराज गुरुङमाथि पनि सहकारी ठगीको आरोप लागेको छ भने कंग्रेसले सहकारी ठगीको आरोप लागेकी संगीता तामाङलाई बोर्ड सदस्यमा नै नियुक्ति दिलाएको अवस्था छ। यस्तोमा महान्यायाधिवक्ता ल्याएको व्यवस्थाले ठगी रकम बुझाएर उनीहरूलाई चोख्याउने काम समेत हुने देखिन्छ। यद्यपि सहकारीका बचतकर्ताले जसरी भए पनि रकम फिर्ता पाए भने त्यो पनि उपलब्धिको विषय हो। तर रविको हकमा यो कानून आकर्षित नहुने खतरा छ। रवि आफैले सहकारी ठगीमा आफूले उन्मुक्ति पाएको दावी गर्दै गोर्खा मिडियामा आएको रकमबारे जिम्मेवारी लिने बताएपछि रविले रकम फिर्ता गरेर मात्रै विषय समाधानमा जाने स्थिति नबन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।